हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लिएपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। मेरा बा कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको, यो हामीलाई सबैको समस्या हो। हामीले पनि हाम्रो बाको कुरा हत्तपत्त अगाडि नै चाहिँ काट्दैनौँ। कुरा काट्न त कहाँ मिल्छ र आफ्नै बाको उमेर 50 कटेर अलि माथि गएको। म पनि के कम अब जवान भइसकेको, स्कुल सकेर कलेज गइसकेको। तैपनि बा मलाई बालकै ठान्नुहुन्छ। बेला बेलै हातमा समातेर आफूतिरै तान्नुहुन्छ। सम्झाइरहनुहुन्छ मलाई घरिघरि, कथा सुनाइरहनुहुन्छ मलाई थरी। बच्चै हुँदा हामी यस्ता थियौँ भन्नुहुन्छ। तेरो उमेरमा हामी उस्ता थियौँ भन्नुहुन्छ। स्कुल जानु अघि घाँस काट्नुहुन्थ्यो अरे, भुँडी दुख्यो भनेर कहिलेकाहीँ त्यत्तिकै ढाँट्नुहुन्थ्यो अरे। बाँदर खेद्नुहुन्थ्यो अरे, हलो जोत्नुहुन्थ्यो अरे, हातैले गोबर मुछेर खलो पोत्नुहुन्थ्यो अरे। घिन पनि नलागेको भैँसीका डडालामा बसेर चराउनुहुन्थ्यो अरे। कत्रो आँट आमाले लुकाएका कनिका लुसुक्क बेचेर दार्जिलिङतिर बेला बेलै हराउनुहुन्थ्यो अरे। खाली खुट्टै पैदल स्कुल जान्थ्यौँ भन्नुहुन्छ बा। खाजाका नाममा बासी भात मात्रै खान्थ्यौँ भन्नुहुन्छ बा। ठुलै हुइन्जेल लुगै नलगाई गाउँ चहार्नुहुन्थ्यो अरे। बहिनीका भाको घिउ सुटुक्क आफ्नामा सार्नुहुन्थ्यो अरे। दौराका बाउलाले सिगान पुस्नुहुन्थ्यो अरे। दुम्सी लुक्ने दुलाहरूमा घुस्नुहुन्थ्यो अरे। जुम्राले टोकेर बा बेला बेलै रुनुहुन्थ्यो अरे। 3 महिनामा पानी तताएर घाँटी धुनुहुन्थ्यो अरे। यी रमाइला कुरा कथा हुन् कि व्यथा हुन् बाका? म छुट्याउन सक्दिनँ। यी कथाबाट मैले सिक्नुपर्ने पाठ के हो म खुट्याउन सक्दिनँ। तर पनि साथी हो। बा भनेको बा नै हो। बालाई हामीले मान्नै पर्छ। बाको कदर गर्न सबैले जान्नै पर्छ। धेरै सङ्घर्ष गरेको अरे बाले मलाई हुर्काउन बढाउन, यो सहरमा अड्याउन, लेखाउन, पढाउन। त्यही भएर होला बिहान बेलुकै बा मलाई अघि बढ भन्नुहुन्छ। सास भोलि पर्सि फेर्नु, अहिले पढ भन्नुहुन्छ। कलेज जाने छोरालाई आज स्कुल जाँदैनस् भन्नुहुन्छ बा। दिनको 3 पटक तैँले गरी खाँदैनस् भन्नुहुन्छ बा। नपढेको बेला पढिस् भन्नुहुन्छ, पढेँ भन्छु पत्याउनुहुन्छ। बेसरी पढेको बेला पढ्दैछस् भन्नुहुन्छ, पढ्दैछु भन्छु पत्याउनुहुन्न। बेलुका 10 बजे आधा रात भयो सुत भन्नुहुन्छ। बिहान 5 बजे 7 बजिसक्यो उठ भन्नुहुन्छ। शङ्का लाग्छ मेरा बा कि त मलाई ढाँट्नुहुन्छ कि घडी हेर्नै जान्नुहुन्न। घडी मिलाउनुहोस् न बा भन्दा मान्नुहुन्न। तर पनि साथी हो। बा भनेको बा नै हो। हामी सबैले यति कुरा जान्नुपर्छ। बाले भनेको मान्नुपर्छ। मेरा बा जान्दिन केही भन्नुहुन्न। हामीले भनेका कुरालाई खासै गर्नुहुन्न। ब्लूलाई हरियो भन्नुहुन्छ, पिङ्कलाई पहेँलो ठान्नुहुन्छ, डेटालाई डाटा भन्नुहुन्छ, तँलाई केही आउँदैन लाटा भन्नुहुन्छ। मैले दिनको 2-4 घन्टा गेम खेल्दा रिसाउनुहुन्छ। आफू चाहिँ निन्द्रामा मात्रै फेसबुक बिसाउनुहुन्छ। छोरालाई होमवर्क एउटा सघाउनुहुन्न। इन्जिनियर भन्नुहुन्छ। बायोलोजी विषय सम्झिँदै आफूलाई ज्वरो आउँछ, डाक्टर भन्नुहुन्छ। भन्दैमा बन्ने भए
वन भन्दैमा बन्ने भए बा किन वैज्ञानिक नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। बा किन करोडपति नबनेको भनेर सोधौँ कि भन्छु सोध्दिनँ। धेरै सोधखोज गर्दा मुखै लागेको बात लाग्न सक्छ। अर्थी उपदेश र गुनासाको खात लाग्न सक्छ। बात लागे पनि लागोस्, बात लागे पनि लागोस्, एउटा प्रश्न अवश्य सोध्नु छ। बाकै मुखबाट जवाफ खोज्नु छ। बा भन्नुहुन्छ ठुलो भएपछि बाबुआमाको हेरचाह गर्नुपर्छ। उसो भए मेरा बा कहिले ठुलो हुनुहुन्छ? 90 वर्ष कटेका बा आमालाई हेरचाह गर्न बा कहिले गाउँ जानुहुन्छ? तर जे भए पनि साथी हो, बाको एउटा बानी चाहिँ मलाई ताज्जुब लाग्छ। मैले परीक्षामा थोरै राम्रो गर्दा बा किन मात्तिनुहुन्छ? म अलिकति बिरामी हुँदा बा किन आत्तिनुहुन्छ? म घर नफर्कुन्जेल बा किन बाटोतिरै फर्किरहनुहुन्छ? मैले खाना नखाउन्जेल बा किन पर्खिरहनुहुन्छ? मैले घुर्की देखाउन घर छाडेर जान्छु भन्दा बा किन रुनुहुन्छ? मैले नुहाएर छाडेका लुगा बा किन धुनुहुन्छ? यस्ता कुरा सम्झेपछि साथी हो थाहा भयो बाका कुरा काटेर कविता लेख्नु मूर्खता हो। यस्तो कविता सुन्नु र मन पराउनु झन् महामूर्खता हो। त्यसैले अबदेखि यस्ता कविता नलेख्ने बाचा गर्छु र यो कविता पनि अहिले नै फिर्ता गर्छु। धन्यवाद। हामी सबैको प्रार्थना छ रोगलाई जित्ने शक्ति दियोस् र सबै स्वस्थ शारीरिक मानसिक स्वस्थता दियोस् भन्ने शुभकामना सहित बसन्त कविता प्रस्तुत गर्छु। आयो लहैया बसुरम्य बसन्त आयो, दङदास भई प्रकृतिको रचना रमायो। यो दिव्य फुरफुर यसै रहँदैन अन्त, रङ्गीन विश्व छ जहाँ छ त्यही बसन्त। शिखरा बुट्यान तकमा पनि पात भर्दै, शिखरा बुट्यान तकमा पनि पात भर्दै, गम्भीर शिर हावासित बात गर्दै। एक्लै खटेर सब विश्वसिगार छु भन्छ, स्वर्गीय कर्मठ कला थर हो बसन्त। दानी दयालु रसिलो ऋतुराज हाम्रो, उसको त दृष्टि पनि औषध बन्छ राम्रो। त्यही दृष्टि औषधि बनोस् भन्ने म चाहन्छु। दानी दयालु रसिलो ऋतुराज हाम्रो, उसको त दृष्टि पनि औषध बन्छ राम्रो। नाङ्गो र शुष्क रुखमा पनि प्राण भर्छ, हो वैद्य राज गतिलो हरियो बसन्त। भर्दैछ भाव गहिरो नव पालुवामा, सङ्गीत कलकल बगाउँछ बालुवामा। फर्क्यो जतातिर उतै कविता उमार्छ, साँच्चै प्रवीण कविको किल हो बसन्त। र अन्तिम श्लोक। यो जुर्मुराउँछ जगाउँछ आस नौलो, यो सृष्टिकै मुकुट हो भरिलो रूपौलो। झन् फैलदो छ महिमा यसको दिगन्त, दे दीप्यमान अमर नायक हो बसन्त। रङ्गीन विश्व छ जहाँ छ त्यही बसन्त, स्वर्गीय कर्मठ कला धर हो बसन्त। साँच्चै प्रवीण कवि कोकिल हो बसन्त, साँच्चै प्रवीण कवि कोकिल हो बसन्त। धन्यवाद। खलनायकको टापु र ऐनाको बोली। युगौँदेखि म जुन टापुमा छु, युगौँदेखि म जुन टापुमा छु, यो टापु स्वयंमै प्रकृतिको आदर्श आइसोलेसनमा छ। यो टापुमा घाम जुन र ताराहरू पनि समुद्रमा नुहाएर मात्र प्रवेश गर्छन्। यो टापुमा घाम जुन र ताराहरू पनि समुद्रमा नुहाएर मात्र प्रवेश गर्छन्। यहाँको
आकाश धरती पनि बारम्बार समुद्रमा नुहाएर पवित्र बन्छन्। यहाँका घर गाउँ र गोरेटाहरू पनि आफ्नै सुकुमारी सौन्दर्यले पुलकित छन्। यहाँका वनजङ्गलहरू पनि आफ्नै सुकुमारी सुगन्धले रोमाञ्चित छन्। यहाँका चराहरू पनि समुद्रको सरगममा आफ्नै भाका सुसेल्छन्। मानौ यो टापु स्वयं नै विश्व सौन्दर्यको सर्वश्री ताज हो। मानौ यो टापु स्वयं नै विश्व सौन्दर्यको सर्वश्री ताज हो। हिजो आज यो शान्त र सुन्दर टापुमा हुलका हुल मानिसहरू ननुहाएरै प्रवेश गरिरहेका छन्। हिजो आज यो शान्त र सुन्दर टापुमा हुलका हुल मानिसहरू ननुहाएरै प्रवेश गरिरहेका छन्। कोही अन्यबाट सताइएर त कोही आफ्नोमा रमाउन नसकेर प्रवेश गरिरहेछन्। कति मानिसहरू त विभिन्न अवतारको पासपोर्ट भिरेर प्रवेश गरिरहेछन्। कोही अधर्मी मनका धर्मभिरू मसिहा, कोही नैतिक पार भत्काउन माहिर विचारका मसिहा, कोही काला करतुत ढाक्न माहिर वर्दीका मसिहा, कोही ढुङ्गा जस्तो आफ्नै स्वार्थको पोकोमा ठेस लागेका दर्दका मसिहा, सबै बस्तीभरि नायक अवतारमा अवतरित छन्। म भने कुनै किम्वदन्ती जस्तो एक्लो बृहस्पति झुटो ठानिएसरी नायकहरूबीच नजरमा खलनायक भइसकेछु। यो खलनायकी आवरणको पीडाबाट मुक्त हुन म अर्को कुन टापुको शरणमा जाउँ र आइसोलेसनमा बसौँ? जहाँ जाउँ द्वारमै कोरोना तैनात छन्। जहाँ जाउँ द्वारमै कोरोना तैनात छन्। भित्र त झन् मेरो टापुका मसियाहरूका पनि बाबु बाजे जस्ता मसियाहरूको राज गर्दा रहेछन्। तर यो टापुको एउटा राज, त्यहाँको ऐनामा नायक अवतारका मसियाहरू खलनायक देखिन्थे। खलनायक दरिएको म नायक देखिन्थेँ। अब म सधैँ झै आवरण देखिने नभएर आत्मसत्य बोल्ने यो ऐनाले म मेरै टापुको सीमा बार लगाउन चाहन्छु। म मेरै टापुको सीमा बार लगाउन चाहन्छु ताकि आफ्नै सक्कली अनुहार देखेर छिमेकीहरू पनि लजाउन्। तिमीसँग दूरी बढाउँछु। बन्द सिसीमा कमिला पसे जस्तै भूगोल, धर्म र जातको भेद नराखी सुटुक्क माया लाए जस्तै डढेलो सरी सल्किँदै तिमी यहाँ किन आयो? मसँग फेरि के माग्न आयो? बाटा छेक्नेहरूले छेकिरहे, नजरको डरले लुक्ने जति लुकिरहे, तर तिमी निर्धक्क सुन्दर जीवन रोज्दै हिँड्यौ। सुगम दुर्गम कुना काप्चा सर्वत्र पुग्यौ। विश्व नै आतंकित बनाउँदै मानव सभ्यता र संस्कृतिलाई नै सङ्कटमा पारी छानी मानव शरीर सुमसुमाउँदैछौ। कुन सुगन्धले लोभ्यायो र यतै तिमी भुल्न थाल्यौ? तिमीलाई कस्तो छ भनेर सोधिन, अब चित्त नदुखाउनु है। तिम्रा इष्टमित्र, छर छिमेकी र प्रियसी अछुतो छैनन् भन्ने खबर तिमी आउनुभन्दा अगाडि पाएँ। निडर हो कि मूर्ख हो तिमी? अपशकुनको टिको लाग्ला नि। मृत्युको कफन बोकी हिँड्दा तिमीलाई डर लाग्दैन? मेरो हातमा भएको यो औषधिको अस्त्र देखेर, मेरो शरीरको पिपी देखेर कि अझै शक्तिशाली भएर आयौ तिमी अर्को रूप धारण गरेर? तिमीलाई थाहै छ त म तिमीभन्दा अब्बल, धैर्य र सहनशील छु र पुरानो पुस्ताको होइन, नयाँ पुस्ताको दक्ष र लगनशील छु। आफ्ना गल्ती कमजोरीहरूलाई सच्याएर वास्तविक पहिचान दिन सक्छु। तैपनि यो सृजनशीलताको राज्यमा तिमी के छर्न आयो? भो अब तिमी नकाब नखोला। गर्नु छैन कुनै उत्सव, भित्री नकाब लगाएर परै बस, छेउमा नसर। सुन्नु छैन कपोकल्पित तिम्रो कथा, आफैलाई रहस्यमय बनाएर। आङ जिरिङ्ग अनि सिरिङ्ग हुने तिम्रो स्पर्श, बेला बेलामा किन सम्झिनु मैले?
मलाई त शान्त सौम्य र दिव्य सपना प्रिय छ। नयाँ वर्षसँगै मेरो घरमा ढकमक्क फुल फुलेको देख्दा, सुकेको बोटमा पालुवा फेरेको देख्दा, मनी प्लान्टको हात लहराले भर्याङ चढेको देख्दा के म परिवर्तन हुन पाउँदिन र? के म परिवर्तन हुन पाउँदिन र? के तिमीलाई अझै पनि लाग्दैन म परिवर्तन भएको छु? लौ सुन, खबरदारी गर्छु म सन्तासमा टाँसिएर छटपटिमा पिल्सिनुभन्दा पहिले, सम्बन्धका लक्ष्मण रेखा नागिनुभन्दा पहिले तिमीले र मैले दूरी बढाउनै पर्छ, नत्र भने हाम्रा सपना सबै तुहिन सक्छन्। हो, म तिमीसँग दूरी बढाउँछु। धन्यवाद। नयाँ सोच्नु पछिका पहेलीहरू मेरो कविताको शीर्षक। नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। नयाँ सोच्नु हरेकले एकचोटि पागल हुनु हो। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। कवि भन्छन् शब्दहरू पागल भएपछि कविताको जन्म हुन्छ। जब रङ्गहरू पागल हुन्छन् खुला स्पेस चित्रमय बन्छ। जब रङ्गहरू पागल हुन्छन् खुला स्पेस चित्रमय बन्छ। हो, 7 सुर पागल भए 8औं सुरमा सङ्गीतको अवतरण हुन्छ। हो, 7 सुर पागल भए 8औं सुरमा सङ्गीतको अवतरण हुन्छ। उद्धृत र यी सारा अन्यहरू पागल हुँदा सिङ्गो जीवन नै रङ्गमञ्चमा रङ्गबद्ध बन्छ। उद्धृत र अन्य साराहरू पागल हुँदा सिङ्गो जीवन नै रङ्गमञ्चमा रङ्गबद्ध बन्छ र उपसंहारमा यी र यस्तै एक मुष्ट पागल समयहरू नै कालान्तरमा एक उचाइ सभ्यता अग्लन्छ। हो, यी एक मुष्ट पागल समयहरू नै कालान्तरमा एक उचाइ सभ्यता अग्लन्छ। धन्यवाद। मेरो कविताको शीर्षक छ महानतालाई अभिवादन। आदेश र परमादेशले होइन, सविवेकले आफ्ना व्यथाहरूलाई आफै पिएर ओठभरि मुस्कान छर्दै पीडाहरूमा मलम बन्यौ। सन्नाटा छाएका रातहरूमा आफै जलेर उज्यालो छर्यो र त महान योद्धा बन्यौ। विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ, विभेदका बारहरूलाई भत्काउँदै कैयन जीवनको रक्षार्थ आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। आफैलाई आहुति दिएर पनि यो बुद्धको भूमिमा मानवताको परिचय दियो। त्यसैले त अन्तस्करणबाट नमन छ, साँच्चै अन्तरात्माको अभिवादन छ। शहीद त नभन्लान् कतिले यही माटोको टिका लगाउँदै राष्ट्रको झन्डा बोक्नेहरूलाई। शहीद त नभन्लान् कतिले यही माटोको टिका लगाउँदै राष्ट्रको झन्डा बोक्नेहरूलाई। तर करोडौँ जनताको मन मस्तिष्क र धोकधोकीमा विवेकका बिन्दुमा अमरत्व प्राप्त गर्नेहरूलाई कसैले नमानेर के फरक पर्छ र? समय सीमा पनि बिर्सेर ठुला साम्राज्यले पनि हारेको लडाइँमा, समय सीमा पनि बिर्सेर ठुला साम्राज्यले पनि हारेको लडाइँमा निर्धक्क लड्ने तपाईँहरूलाई सश्रद्धा शिर झुकाइरहेछौँ। सधैँ गोला बारुद पड्काएर मात्र युद्ध लडिँदैन। सेवा र श्रमले पनि युद्ध लडिँदो रहेछ। 21औं सदीको यो युद्धमा बिना हात हतियार पनि लडिरहेको देख्दा फेरि भक्ति थापा भीमजीको अनुभूति भइरहेछ। त्यसैले त तपाईँहरू अझर अमर हुनुभएको छ। धन्यवाद। कविताको शीर्षक छ सिक्दैछु। प्रकृतिलाई चिमोटिरहे, चिथोरिरहे, चित्कारलाई त सुन्दै सुनिन। ध्वनि प्रदूषण गरिरहे, निलो आकाश धुमिल बनाइरहे, हात काटिदिए, खुट्टा काटिदिए, रगतले नै पोतिदिए, कलकल बग्ने नदीको स्वरलाई फोहोरले पुरिदिए। सफा सुन्दर बगैँचालाई डम्पिङ साइट बनाइदिए आफ्नै दुष्कर्मले।
आफ्नै दुष्कर्मले खतरनाक भाइरस जन्माए, महामारी निम्त्याए। त्यही भाइरसले डसेपछि, आफ्ना आफन्तलाई निल्न थालेपछि कर्मको फल भोग्दैछु। गहिरो चिन्तामा डुबेर गल्तीको प्रायश्चित गर्दैछु। प्रकृतिको नजिक गई उसैसँग साक्षात्कार गर्दैछु। फुललाई हेरेर हाँस्न सिक्दैछु। बाँसको घनालाई देखेर शिर झुकाउन, आकाशमा सूर्यको पर्खाइमा रहेकी रातमा चम्कने चन्द्रमाबाट पर्खाइ धैर्यता र प्रतीक्षा गर्न सिक्दैछु। स्वच्छ पवनलाई महसुस गर्छु। कोमल भाव बहाउन सिक्दैछु। सागरबाट गहिरो सोच राख्न, सगरमाथाबाट लक्ष्य उच्च राख्न, पात सबै झरेका रुखबाट दुःखमा धीरज राख्न सिक्दैछु। सूर्यको किरणबाट बिउझन अनि बिउझाउन सिक्दैछु। लता अनि लहराबाट सबैसँग अङ्कमाल गर्न सिक्दैछु। दीपकबाट सकेसम्म अँध्यारो हटाउन सिक्दैछु। प्राणीको सच्चा सेवा गर्न पृथ्वीबाट सिक्दैछु। जलधाराबाट जीवन पथमा अघि बढिरहन सिक्दैछु। आफू जलेर सुगन्ध छरिरहन अगरबत्तीबाट सिक्दैछु। फुलेर सुबास छरिरहन फुलबाट सिक्दैछु। हिउँदे खडेरीले पटपट फुटेका खेतका गराहरूमा कुलो खन्दै खन्दै पानी पुर्याएर सिञ्चित गराउँछ किसान। रङ्गहीन कसैको जीवनमा इन्द्रेणी रङ भर्न सिक्दैछु। सक्दिनँ म सूर्यले झैँ जगतलाई बिउझाउन एउटा धिप धिप गर्ने मैन त हुँ म। अवश्य सक्छु आफ्नै परिधिमा प्रकाश छर्न, त्यसैले म आफ्नै परिधिमा प्रकाश छर्न सिक्दैछु। धन्यवाद, नमस्ते। तिमी नहुनु भनेको, तिमी गयो, तिम्रो जानुले यो सृष्टिलाई केही फरक पारेन। घाम उसै गरी लागिरह्यो, हावा उसै गरी बहिरह्यो, आकाशमा जुन तारा उसै गरी चम्किरहे, फुलहरू फुलि नै रहे, ऋतुहरू फेरि नै रहे। तिमी जान्नुको शोक कसैले मनाएन। जीवन रङ्गमञ्चमा नाटक उसै गरी मञ्चन भइ नै रह्यो। तिमी गयो, धरतीको यो परिदृश्यबाट अदृश्य भयो। तिमी सँगसँगै मेरो अस्तित्वको केही अंश पनि चुडिएर गयो। मेरो सम्पूर्ण अस्तित्व खाली खाली भयो। तिमी जानु मेरो लागि बिहानको आगमनमा रात हराउनु वा रातको आगमनमा दिन हराउनु जस्तो सामान्य घटना कहाँ हो र? ती त क्षणिक रूपमा हराए पनि फेरि फेरि धरतीमा अवतरित भइरहन्छन्। आफ्नो अस्तित्व देखाउँदै सर्वत्र छाइरहन्छन्। मेरो मुटुको प्रत्येक ढुकढुकीले तिम्रो अस्तित्व आँखा सामु खोजिरहँदा मलाई थाहा नभएको त कहाँ हो र? यो दृश्य जगतको सीमा नागेर गएका तिमी फेरि फर्केर यहाँ आउन सक्दैनौ। आफ्नो उपस्थितिले मलाई दिलासा दिलाउन सक्दैनौ। सरी, म अलिकति भावुक भएँ, तर पनि म के गरौँ? तिमी नहुँदा मन सधैँ रित्तो भइरहन्छ। मेरो मनले सधैँ तिमीलाई नै खोजिरहन्छ। तिमी नहुनु भनेको तिमी सँगसँगै मेरा रहरहरू ओइलाउँदै जानु हो। मुटुभित्र जमेका आँसु आँखाबाट निस्कन नसकेर मुटु सधैँ रसाइरहनु हो। हृदयका खुसीहरू मुटुमा होइन, मात्र ओठमा देखिनु हो। बैरी साधेको निन्द्रा आँखामा नआइदिएर सपना देख्न नसक्नु हो। अनि बिउजे आँखाले पनि सपना देख्न अटेर गर्नु हो। आस्था र भरोसाको एउटा ठुलो पहाड ढल्नु हो। ओठमा सुस्केराले स्थायी बास रोज्नु हो। मातृवियोग भएको बालक जस्तै भित्रदेखि टुहुरो अनुभूत गर्नु हो। तिमी नहुनु भनेको यो सिङ्गै ब्रह्माण्ड मेरो लागि रङ्गिनबाट श्यामसेत हुनु हो। धन्यवाद। शीर्षक छ उज्यालो यात्रा। उज्यालो यात्रा। कसरी बोक्छ होला सूर्यले उज्यालो, कसरी बोक्छ होला सूर्यले उज्यालो। पृथ्वीको यो कुनादेखि अर्को कुनासम्म कसरी हिँड्छ जुन। चट्टानी पहाडबाट हम्फाल्दै झर्ना, कसरी चट्टानी पहाडबाट हम्फाल्छ झर्ना। कसरी यी फुल, इन्द्रेणी, बादल, सपना र प्रेम कसरी आउँछन् हाम्रा हृदयसम्म र बलियोसँग घर गरेर बस्छन्। ऋतु र मौसमसँग हुँदैनन् खुट्टा, ऋतु र मौसमसँग हुँदैनन् खुट्टा र पनि आउँछन् र जान्छन् नियमित उदाउँछ सूर्य। तिम्रो आँखाको कालो साम्राज्यबाट हुर्किँदै जान्छ हँसिया जुन र जब्बर हुन्छ किशोरी वयसमा।
जीवन सङ्गीत गुनगुनाउँदै झर्न अग्ला पहाडी खोजहरू झै मान्छेका मनहरूमा हिँडिरहेछ सदियौँदेखि, जुन अनन्तकालदेखि हिँडिरहेछ प्रतापी सूर्य र आइमाई बादल। जीवनसँगै यात्रारत छन् प्रेम र सपना, मान्छेसँगै हुर्किरहेछन् सुख र दुःख, फुल, झलना र इन्द्रेणी सुनाइरहेछन् वर्षौँदेखि सङ्गीत। खुट्टा, हात, आँखा, ओठ र कानहरू नै कहाँ सपथोक हुँदो रहेछन् र बिना साहस कहाँ सम्भव छ सार्थक जीवनको यात्रा। म सोचिरहेछु कस्तो हुन्छ जुनको खुट्टा र कसरी हिँड्छन् उज्यालोहरू। धन्यवाद। मेरो कविताको शीर्षक हो अश्रु आख्यान। अचेल आँसुहरू छापिन्छन् अखबारमा, अखबारका केस्रा केस्रामा। अचेल आँसुहरू छापिन्छन् अखबारमा, अखबारका केस्रा केस्रामा। घुगुती खेलिरहेछन् आँसु उफार्दै केटाकेटीहरू पीडै पीडामा। घुँयत्रो पनि खेल्दैछन् निरीह प्राणाधारहरू। अचेल आँसुहरू छापिन्छन् अखबारमा। अचेल आँसुहरू छापिन्छन् अखबारमा, अखबारका शरीरहरूमा। स्मृति आफ्नो बाबुको सङ्क्रमित 128 जनाभित्र, स्मृति आफ्नी आमाको आइसियु कोठाभित्र, स्मृति आफ्नो लोग्नेको हात धुवाई 20 सेकेन्डभित्र, स्मृति आफ्नो आफूको आँसु तिखार्दै आफूभित्र। छ्या, बादललाई खुकुरीले छिया छिया पारेर कहाँ पर्छ र पानी, अखबारलाई भिजाएर पट्याउँदा मात्र कहाँ थामिन्छ र आँसु। आँसु थामिन श्वेत वस्त्रधारीका हातका हत्केलाहरूले टुहुराहरूलाई आशीर्वाद दिनुपर्छ, ती जो आफू जोखिममा रहेर काम गर्छन्। सङ्क्रमणको जोखिम त उनीहरूका लागि पनि छ। टाढा बस, 2 मिटरको दूरीमा बस र मुवाई खाऊ, एउटा फ्लाइङ किस देऊ। रगतको टिका लगाएर अब थामिँदैन आँसु, आँसु थामिन अब अखबारले आँसुहरूको बैखाता खोल्ने गर्नुपर्छ। आँसु थामिन अब पिपी लगाई काम गरिरहेकाहरूलाई सलाम गर्नुपर्छ, सलाम गर्नुपर्छ। धन्यवाद। मैले पढ्ने कविताको शीर्षक हो मरणको आनन्द। मेरो मरणको कारण तिमी हुँदैछौ र अहिले म तिम्रो लागि मर्न पाउनुको असीम आनन्द अनुभव गरिरहेको छु। भन्नेहरू त माथि आकाश छ भन्थे, माथि ईश्वर छ भन्थे। बाबु भएपछि थाहा भयो सन्तानभन्दा माथि केही हुँदो रहेनछ, सन्तानभन्दा प्रिय कोही हुँदो रहेनछ। अहिले म त्यही सत्यसँग साक्षात्कार गरिरहेको छु, अहिले म त्यही सत्यसँग एकाकार भएको छु। बुझेर भन्यौ कि यसै भन्यौ, त्यो तिम्रो कुरा हो। तिमीले मलाई माथि देखिने त्यो रातो सूर्य टिपेर ल्याइदिन भन्यौ, अहिले म त्यसैमा आफूलाई केन्द्रित गरिरहेको छु। मलाई थाहा छ सूर्यसम्म पुग्ने क्षमता मसँग छैन र त्यतातिर जाँदै गर्दा म बाटोमै खरानी हुनेछु। छोरी, कुनै दिन देख्न मन लाग्यो आफ्नो बाबुलाई, छोरी कुनै दिन देख्न मन लाग्यो भने आफ्नो बाबुलाई तिमीले घामतिर हेर्नु। घामका तिनै सुनौला किरणहरूमा म तिम्रो वरिपरि घुमिरहेको हुनेछु, म तिम्रो वरिपरि हाँसिरहेको हुनेछु। धन्यवाद।